ई ढौआ नहीं तिर सक कथी कह के तेमे 20,000 के महीना तेमे दैसी तेमे चल हमर ल एक रात तेमे महा जे महाजन कहलक ने से महाजन चल तेमे एक रात के तेमे हमर ल सुती है छोरा छोरी पढ़ाउनु कि खानु कि रूम को भाड़ा तिर्नु कि उसलाई म पैसा दिनु हामीलाई के न के उल्टै धाक धम्की टर्चर टेन्सन दिन्छ अब थानाबाट फोन आउँछ अदालतबाट फोन आउँछ नमस्कार स्वागत छ कार्यक्रम मिशन न्यूजमा म खगेन्द्र विष्ट विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिशन नागरिक आवाज जनजीविकाको यथार्थ परक खोजी सरकारवालाहरूको उत्तरदायित्व र जवाबदेहताको कार्यक्रम मिशन न्युजमा हामी मिटर ब्याजको धन्दा र यससँग जोडिएकाहरूबारे खास खुलासा गर्दैछौँ मिटर ब्याजको धन्दा चलाउनेहरूसँग मोटो कमिसन लिएर प्रहरी प्रशासनले उनीहरूलाई प्रोत्साहित गरिरहेका छन् यतिसम्म कि मिटर ब्याजमा लगानी गरिएको रकम उठाउन प्रहरी प्रशासनले निश्चित प्रतिशत रेट नै राखेर काम गर्ने गरेको छ यसले पनि मिटर ब्याज अवैध भइकन सङ्गठित धन्दाका रूपमा फस्टाइरहेको छ सर्वसाधारणहरू भने मिटर ब्याजीबाट आर्थिक एवं शारीरिक शोषणको शिकार बनिरहेका छन् हामी मिटर ब्याजको आतंकबारे आजको मिशन न्युजमा चिरफार गर्दैछौँ देशमा मिटर ब्याजको आतंक बढेको दशक भइसक्यो तर यसतर्फ जिम्मेवार निकायको खासै ध्यान गएन मिटर ब्याजको चपेटमा परे सर्वसाधारण यसले जघन्य अपराधका घटना समेत बढायो मिटर ब्याजको धन्दा नै चलाउनेहरू सक्रिय रहे उनीहरू प्रहरी प्रशासनसँग मिलेर धन्दा चलाइरहे मिटर ब्याजीले घरबार विहीन बनाउनेदेखि सोझा साझामाथि शोषण नै गरे यतिसम्म कि त्यस्ता व्यक्तिहरूले गरेका यौन शोषणका दर्दनाक घटनाहरू बाहिरिएका छन् अन्याय र अत्याचारले सीमा नाघेपछि मिटर ब्याज पीडितहरू सङ्घर्षमा उत्रिन बाध्य भएका छन् तैपनि राज्य उनीहरूको समस्या समाधान भन्दा चुप लगाउन लागि परेको छ हेरौँ एक रिपोर्ट देशमा मिटर ब्याजको गैर कानुनी धन्दा मौलाएको धेरै भइसक्यो प्रहरी प्रशासनको कमिसन हात पार्ने उपाय पनि बन्यो मिटर ब्याज यसका कारण पनि मिटर ब्याजमा लगाउनेहरू समाजमा हावी भइरहे खुलमखुल्ला मिटर ब्याजको धन्दा फस्टायो मिटर ब्याजीहरूले जसरी पनि पीडितबाट मोटो रकम असुली गर्ने गतिविधि गरे उनीहरूले भौतिक आक्रमण गर्नेदेखि कतिपयको इज्जत नै लुट्नसम्म पछि परेनन् त्यसपछि बाध्य भएर सङ्घर्षमा उत्रिए मिटर ब्याज पीडित लामो समयदेखि न्यायको माग राख्दै आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितहरूले सरकारबाट न्यायको झुट्टा आश्वासन बाहेक अरू पाउन सकेका छैनन् 2079 साल असार 13 गते 14 दिनसम्म राजधानी काठमाडौँमा आएर दिएको धरना गृह मन्त्रालयबाट सम्बन्धित जिल्लाकै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयबाटै सुनाइ हुने प्रतिबद्धतापछि फिर्ता भयो पीडितहरू न्यायका लागि गाउँ फर्के र प्रशासन प्रहरीमा धाए उनीहरूले न्याय पाएनन् बरु उल्टै डर ढाक धम्कीका कारण असुरक्षित भए त्यसको एक महिना नपुग्दै पीडितहरू पुनः दोस्रो पटक 2079 साउन 17 गते काठमाडौँमा धरना दिन आए पीडितहरूले आफूहरूले न्याय पाउनुपर्ने भन्दै माइतीघर मण्डलामा धरना दिनुको साथै बालुवाटारसम्म पैदल मार्च पास गरे भने आन्दोलन अझै चर्को बनाए सरकार बाध्य बनेर साउन 27 गते गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्यो कार्यदलका सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ परीक्षक दिनेश आचार्य गृह मन्त्रालयका कानुन उपसचिव कृष्ण पौडेल नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द महराठा थिए कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक रोशन खड्कालाई तोकियो पीडितहरूले कार्यदल बनाएर मात्रै नहुने भन्दै न्याय नपाएसम्म आफूहरूले आन्दोलन फिर्ता नलिने अडान लिए र धरना तथा आन्दोलन जारी राखे कार्यदलले मिटर ब्याज एक आर्थिक अपराध नाम गरेको सुझाव प्रतिवेदन भदौ 27 गते सरकारलाई बुझायो यो हेर्नुहोस् कार्यदलले सरकारलाई प्रतिवेदन बुझाए पनि पीडितहरूले आफूहरूसँग सरकारले वार्ता नगरी धरना फिर्ता नहुने बताएपछि असोज 1 गते सरकार पक्ष र पीडित पक्ष बीच 5 मुद्दे सहमति भयो र पीडितहरूले 47 दिनमा धरना फिर्ता लिए अनि चैत्र 2 गते पीडितहरू महतरीको बर्दिवासदेखि काठमाडौँसम्म 11 दिनको पैदल मार्च पास गर्न बाध्य बने सुत्खोर साउको चङ्गलमा परेर रात दिन पीडामा डुबिरहेका मिटर ब्याज पीडितहरूलाई सरकारले पनि झनै पीडा थपिदिएको छ उनीहरूले न्याय माग्दै काठमाडौँमा
पटक पटक धरना दिँदा समेत न्याय पाउन सकेका छैनन्। सरकारले धेरै पटक डाँट्यो, यसपालि न्याय दिलाउनु पर्छ, घरमा बस्नै सक्ने अवस्था छैन, घरमा गए पनि मर्ने नै हो, यहाँ पनि मर्ने नै हो, बरु न्याय माग्दा माग्दा यही मर्छौ भन्ने प्रीतर्क बनाइन्छ। कि शारदा देवी शासित हामी 55,000 रुपियाँ लिनु भएको थियो, त्यो पैसा 5,000 रुपियाँ तुरन्तै फर्काइदियो, त्यो पछि एक हप्ता भएपछि 11,000 रुपियाँ फेरि फर्काइदिनु भयो, त्यो पछि त्यसले मुद्दा लगाइदिनु भयो म माथि 11,000 को दरले, त्यसलाई म पैसा दिनु सकेन, एक हप्तामै 11,000 को दरले पैसा दिनु सकेन, अनि त्यो माथि मुद्दा लगाइदियो। मेरो मुद्दा म उठाऊ दिदी, म अब दिनु सक्दिनँ म पैसा, त्यसले भन्यो त्यसरी हुन्छ कहीँ, म 5,00,000 रुपियाँ म लिन्छु। कति गाली मेरो घरमा आएर, गाली के लोक्ने चाहिँ बितिसक्यो, अब तेरो बेटा पनि जान्छ त्यसरी नै, मेरो पैसा दिए 5,00,000 रुपियाँ, जे भएर पनि जहाँ रोडमा गएर जे हुन्छ लजमा गएर मेरो पैसा दिए, एकदमै गाली गर्ने, चार चक्का फेरि साँझमा पनि लगाइदिने, बिहान पनि लगाइदिने, तब बर्दास्त गर्नु सकेन, फेरि म 1,00,000 रुपियाँ त्यसलाई फेरि दियो। त्यो पछि त्यो 5,00,000 गर्दै थियो, अनि जेलको पुर्जी मेरो कटाइदिएको छ। कति सालमा लिनुभएको थियो नि तपाईँले पैसा? 4-5 साल भइगयो त्यो पैसाको, अनि फर्काएको त एकै सालमा फर्काइदियो। सरकारले असोज 1 गते पीडितहरू समक्ष गरेको 5 बुते सम्झौता पत्रको पहिलो बुदामा मिटर ब्याज आर्थिक अपराध नियन्त्रण सिफारिस कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिस बमोजिम स्थानीय तह र स्थानीय प्रशासनका प्रतिनिधि र सरकारवालाहरूको संलग्नतामा लेनदेनका कागजहरू छानबिन गरी कानुन सम्मत कागजात पालिकामा अध्यावधि गरी एक प्रति पालिकामा राख्ने र मिटर ब्याजसँग सम्बन्धित देखिएका कागजात खिच्ने तथा अवैध घोषणा गर्ने तथा दृष्टिबन्ध खोल्नुपर्ने देखिएमा सोको लागि कानुन सम्मत सहजीकरण गर्ने, उल्लेखित प्रयोजनका लागि आवश्यक कार्यविधि तर्जुमा गरी पठाउने भनिएको छ। त्यसै गरी दोस्रो बुँदामा मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने उल्लेख गरियो। त्यस्तै 5औं बुँदामा सङ्घर्ष समितिको मागपत्रका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि अन्तर निकाय समन्वय गरी नेपाल सरकार मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने भनिएको छ। यता कार्यदलले पेश गरेको प्रतिवेदनमा मिटर ब्याज नियन्त्रणका लागि कानुन नै निर्माण गर्नुपर्ने उल्लेख छ, तर पनि सरकारले अहिलेसम्म कानुन निर्माण गर्न सकेको छैन। मिटर ब्याजका साउहरूको उदय भएको धेरै भयो। यस्ता साउहरू पीडितलाई योजनाबद्ध तरिकाले चङ्गुलमा पारी सम्पत्ति हत्याइरहेका छन्। कसरी चङ्गुलमा पारिदो रहेछ पीडितलाई? दर्शक वृन्द, हामीले मिटर ब्याज पीडितहरू कसरी सुदखोर साउको चङ्गुलमा पर्न पुगे र सुदखोरहरूले अहिले उनीहरूलाई कतिसम्मको पीडा दिने गरेका छन् त भन्ने विषयमा खोजी गरेका छौँ। हेरौँ यो रिपोर्ट। काखमा 6 महिनाको दुधे बालक सँगै लौरो टेकेर न्याय खोज्दै आइपुगेकी धनुषाकी कल्पना धामीभित्र पीडाको भारी छ। उनले साउमा आर्जनबाट 85,000 ऋण लिएकी थिइन्। त्यसको 1 हप्तामा 1,00,000 रुपैयाँ फिर्ता गरिन्, तर पनि उनको ऋण मिनाहा भएन। साउले अझै 2,00,000 भन्दा बढी पैसा तिर्न बाँकी रहेको भन्दै धम्काइरहेका छन्। साउले घरमा आउने, उनीमाथि हातपात गर्ने, परिवारका सदस्यलाई थर्काउने गरेका छन्। यतिसम्म कि साउले उनीलाई ऋण तिर्न नसके आफूसँगै रात बिताउनसम्म भने शारीरिक शोषण गर्ने प्रयास भए उनीमाथि। आई ढौवा नै तिर सकेछ त कति गएके, त्यहीमे 20,000 के महिना त्यहीमे दै छु, त्यहीमे चल हमर ल एक राति, त्यहीमे जे महाजन कहलकै ने से महाजन चल त्यहीमे 1 रातिके त्यहीमे हमर ल सुतिहीन से सुन कही सर। आ ओकर परिवार कति गई हँसुआ लगा काटबू सर, कहै छै साईं बेटाके खैबू विदेशमे पेटीमे मुना खैतौ से सुन कही सर। आ कति कहि गेम तैमे हमरे जन्मल हो, हमरे अथी बच्चा, ई बच्चा दिया कहि तैमे हमरे जन्मल हो के से सुन कही सर। महाजन के हम दऽ देल छी ढौआ, तैयो बात के नहीं कहि आबे सर। हमरा बच्चा कति दिन ई बच्चा के कम में भरखरे भेल छलि तभी आयल छलि सर। हाँ झगड़ा लड़ाइ कर मारे पीटे आबे छलि सर। 85,000 सर। कति समय पछि फर्काउनु हो तपाईले? हप्ते दिन। एक हप्ता? हाँ सर। कति फर्काउनु? 1,00,000 सर। 1,00,000 रुपैयाँ? हाँ सर। अहिले के भन्छ?
सर एक लाख फरका रही नहीं तो कति कही आप तेमें नहीं भेलू आरो ढोआ में चाहिए दू लाख के कागज बनैली सर तो दू लाख आरो मांगी सर हाँ हाँ हम एक ही हफ्ता में एक लाख हम तीर दिली आ तय दू लाख के कागज मार पिटाबे छले चप्पल लगे माराबे छले भात छीन ले छले छोटे टा घर है सर तब बाल बच्चा के रखबे तो पानी उनी पड़ते तो हम कत जेबे हम तो घर से निकाल दे छले ते में हमर घर आ रही हो तो कल घर से सुन कह छले सर ये बच्चा तच्चा के सभी निकाल दे छले पानी में भिजे छले सर हम बच्चा लग के हम तेहन तेहन समस्या करे छले सर महाजन बिना अति मन खराब है तो दवाई कमैली अथी में अल्लू तल्लू में खटलिए तो कमा के दवाई कैली हम तैयो महाजन नहीं बुझल महाजन के कहिए हम कमैबे खटबे तो हम देव हम नहीं एना कर हमरा घर से नहीं निकाल भात आर नहीं छीन से सुन कहलिए तैयो नहीं मानब वाला तेमें नहीं तिर सकें चल तेमें हम 20,000 के महीना हम दै छी हम लाइ एक राति सुत रही हाँ सर हम कल कथी हम ओना के फोर फोर वाला गाड़ पड़े फोर फोर वाला अथी तो वही कर्जा से जत नहीं सहते आप कम अबो धीरे धीरे अथी करबो से सुन कहलिए तैयो नहीं मान बल्ला तैयो मार पीट आबे छले सर ई बच्चा के पटक दल छले अंगना में टिरेर गेल छले ई बच्चा वही महाजन से निमन तो इे हमरा गाढ़ो निमन महाजन से मारब मार अतः पीट अत बच्चा के मुँह अतः जीते तब ऐसे सर के में नहीं अच्छा मरल से हमरा अन्याय चाहिए हमरा अथी सरकार से अन्याय चाहिए हमरा गरीब के मारे पीटे है तो अन्याय तो हमरा चाहबे करी सर हमरा जेना हेतु तेना हमरा अन्याय चाहिए कल्पनाको पीड़ा राज्यले अहिलेसम्म सुन्न सकेको छैन लिएको ऋणभन्दा बढी तिर्दा पनि साउले दुःख दिन अझै उनको परिवारलाई छाडेको छैन त्यही भएर उनी 6 महिने दुधे बालक बोकेर आन्दोलनमा छिन् यही आन्दोलनमा छन् ममता राई र उनका 13 वर्षीय छोरी गरिमा राई ममताले छोराको उपचारका लागि 4 वर्ष पहिला 2 लाख ऋण लिएकी थिइन् त्यसको 2 वर्षसम्म 35 लाख रुपियाँ बुझाइसकेकी छन् तर पनि साउले अझै 25 लाख रुपियाँ दिन बाँकी छ भन्दै असुली गर्न छाडेका छैनन् सुजाता सासँग मैले 2 लाख रुपियाँ लिएको छोराको इलाजको लागि अनि 2 लाखमा मैले 35 लाख रुपियाँ तिरिसकेको छु मेरो जग्गा पनि त्यो राखिसकेको छ न जग्गा दिन्छ न कागज दिन्छ उल्टै कागज लगाइदिएको छ मेरो अदालतमा गएर उल्टै धाक धम्की तेरो छोरीलाई किडन्याप गराइदिन्छु उठाइलिन्छु बाटो बाटो तेरो छोरालाई यस्तो गराइदिन्छु अनि के अरे मेरो डरले पनि 8 महिनादेखि छोरीलाई स्कुल पठाउँदिनँ अनि के अरे अरूजनासँग पनि ऋण ल्याइदिएको छ कर्जा ल्याइदिएको छ मलाई पैसा लिएको छ उसले तर कागज बनाइसकेको छ मसँग अनि चारैतिरबाट हामीलाई यति टेन्सन टर्चर छ यति टर्चर गरिरहेछ न जिर्नु न बाँच्नु न मर्नु केही भएको छैन हामीहरूलाई यस्तो गरेको छ त्यो उताको सासुराको पनि जग्गा जग्गा जमिन त्यो कागज लगाएर रोका गराइदिएको छ उता पनि कसैले सपोर्ट गर्दैन 4 वर्ष भइसक्यो हजुर पैसा तिरेको हामीलाई त कति 2 वर्ष भइसक्यो 35 लाख रुपियाँ दुईवटा जग्गा पनि राखिसकेको छ न जग्गा फिर्ता गर्छ पैसा लिएर पनि न जग्गा फिर्ता गर्छ न कागज फिर्ता गर्छ उल्टै भन्छ अझै पैसा छ मेरो 25 लाख रुपियाँ अब 2 लाखको मैले 35 लाख रुपियाँ दिइसकेको छु जग्गा पनि दिइसकेको छु के अरे त्यो लघु वित्तमा पनि मलाई राखेर पैसा उठाइसकेको छ अब मैले कहाँ कहाँ ऋण तिर्नु छोराछोरीलाई पढाउनु कि खानु कि रुमको भाडा तिर्नु कि उसलाई म पैसा दिनु हामीलाई के न के उल्टै धाक धम्की टर्चर टेन्सन दिन्छ अब थानाबाट फोन आउँछ अदालतबाट फोन आउँछ तेरो कागज लगाइदिएको छ तेरो चेक बन्स गराइदिएको छ हामी एउटा लेडिज भएर के गर्नु जेन्ट्स मान्छेलाई त यति भ्याउँदैन हामी लेडिज मान्छे 2टा छोराछोरीलाई रुम भाडा लिएर बसिरहेछु हामीले के गर्नु सुत्खोर साउले दिएका पीडामाथि पीडाको व्यथाले मिटर ब्याज पीडितहरू निकै प्रताडित भए उनीहरूले पीडितहरूलाई पैसा उठाइसकेपछि पनि तमसुक नच्याती अदालतमा मुद्दा हाल्ने गरेका छन् पीडितहरूसँग अब ऋणबाहेक अरू छैन तर सुत्खोरसँग जाली तमसुक छ यसैका आधारमा अदालतले फैसला गर्दा पीडितहरू मर्कामा परेका छन् उनीहरूको जीवन नै ऋणको भारीले थिचिएको छ युवा हुन नपाई वृद्ध भइसकेका जस्ता देखिन्छन् पीडितहरू यो हदसम्मको अन्याय अत्याचारबारे जानकार भइकन पनि सरकार निरीह बनेको देखिन्छ म
म समृद्ध विकास महतोबाट म पहिलो चोटि 50,000 लियो, दुई तिन महिना फेरि पछि 80,000 लियो। ग्लोबल पतार बैंक पतारको छ नि, त्यहीमा चुक्ता गर्न। अनि त्यो महिलाले मलाई 8,25,000 कागज बनाइदियो, म बिचबिचमा दिन्छु पैसा दिएर। अनि त्यसलाई म पहिलो चोटि 45,000 दियो, अनि 60,000 दियो, 10,000 दियो, 5,000 दियो, तै पनि त्यो अदालतमा कागज लगाइदियो। म पहिलो चोटि 45,000, 60,000, 10,000, 5,000, 50,000, 80,000, त्यति मात्रै लियो। 1,30,000 रुपैयाँ तपाईँले ल्याउनु भयो, 1,20,000 रुपैयाँ दिइसक्नु भयो। अब अझ कति दिनु पैसा दिनुपर्छ भन्छ? 8,00,000 दिनु। कहिले लिनु भएको छ तपाईँले त्यो पैसा? 2 वर्ष भयो। अहिले तपाईँले अझ म कति दिन्छु भन्नु, कति दिन्छु लागेको ब्याज सहित चाहिँ ब्याङ्कै भएको पैसा दिन्छु भन्नु मान्दैन भन्छ। 3,00,000 दिनु, अनि कपाली लगाइदियो अदालत सिरहामा। अनि भन्छ म 8,00,000 दिन दिन्छु, अनि 8,00,000 दिँदैन भने म भित्र गर्छु। 80,000 पैसा लिएको छु ओकर मिनादबके, तऽ पैसा दऽ देली अगल ब्याज जेते उत तर लऽ ले, तऽ फाइन जोड़िके ओ कागज बना लेलक 2,00,000, तऽ ओहिसँ मुदा ई दऽ देलक। ई ओना तऽ मँगे 2,00,000 2,50,000, तऽ हम कहलियै ओतेक नहि दिए सकबौ, 50,000 ले दऽ दै छियौ, तऽ ओ नहि मानयवला मुद्दे दऽ कहलकै दऽ दै छियौ, तऽ मुद्दे दऽ देलक। मिटर ब्याज पीडित सबैका आफ्नै पीडाका भारी छन्। यतिसम्म कि ऋणको 3 गुणा भन्दा बढी तिर्दा पनि साउबाट ऋण मिना भएको छैन। अझै पीडित महिलामाथि गिद्धे नजरले हेर्ने गरेका छन्। उनीहरू पीडितलाई ब्ल्याकमेलिङ गर्न खोज्छन्, कमजोरीमाथि गलत फाइदा उठाउन खोज्छन्, तर पनि पीडितहरूको आवाज राज्यले सुन्न सकेको छैन। दर्शक वृन्द, मिटर ब्याजको फन्दामा परेका पीडितहरूको कथा व्यथा यत्र तत्र सुनिने गरेका छन्। उनीहरूको पीडाको आवाज बुलन्द भइसकेको छ, तर पनि राज्यले कान थुनेको छ र आँखा समेत बन्द गरेको छ। पीडकहरूलाई राजनीतिक दलहरूका शक्तिशाली व्यक्तिहरूको संरक्षण छ। राज्यले उनीहरूको पीडालाई हल्का रूपमा लिएको छ, न्याय दिने आश्वासन दिए पनि अझै न्याय दिन भने सकेको छैन। बरु कसरी आन्दोलन फिर्ता लिन लगाउने भन्नेतर्फ बढी केन्द्रित छ। पटक पटक आन्दोलन गर्न बाध्य पीडितको माग सम्बोधनका लागि कार्यदलले मिटर ब्याजीहरूलाई पक्राउदेखि दण्डको दायरामा ल्याउन सरकारले भने पनि सरकारले हालसम्म देखिने गरी कुनै पनि काम गर्न सकेको छैन। योभन्दा गैर जिम्मेवारीपन अरू के हुनसक्छ? राज्य किन सुन्दैन? नागरिकलाई भोट बैङ्कमा सीमित राख्ने दलहरू ठुल्ठुला एजेन्डाका कुरा गर्ने तर अन्यायमा परेकालाई न्याय दिलाउन कुनै ठोस भूमिका नखेल्ने, यस्तो कहिलेसम्म रहन्छ? मिटर ब्याज अपराध नियन्त्रण गर्न सरकारले गत साउन 27 गठन गरेको कार्यदलले प्रतिवेदन बुझाइसकेको महिनौ भयो। सो प्रतिवेदनमा मिटर ब्याजहरूले जग्गा जमिन वा जायज यथा दृष्टिबन्धक गरी साउलाई दिने, ऋण तिरिसकेपछि फिर्ता गर्ने मौखिक शर्तमा राजीनामा पास अर्थात् छिनुवा पास गरी साउलाई दिने समस्या औँलाएको थियो। वास्तविक कर्जाभन्दा 2-7 गुणासम्म वृद्धि गरी तमसुक बनाउने, ऋण दिँदा नै निश्चित समयको ब्याज अग्रिम कट्टी गरी लिने, तमसुकमा लेखिएको वास्तविक ऋणभन्दा धेरै गुणा बढी रकमको चेकमा ऋणीहरूको हस्ताक्षर गराई साउले लिने विषयलाई उक्त प्रतिवेदनमा समेटिएको छ। यस्तै ऋणीहरूले तिरेको रकमको साउले प्रमाण नदिने, ब्याजको पनि ब्याज र त्यसको पनि ब्याज गणना गर्दै हिसाब गर्ने जस्ता मिटर ब्याजहरूको कृत्यहरू कार्यदलले बुझाएको प्रतिवेदनमा स्पष्टसँग उल्लेख गरिएको छ। अझै सो प्रतिवेदनमा कानुनी प्रक्रियामा जाँदा ऋणी पक्ष कमजोर हुने कारण समेत उल्लेख गर्दै त्यसको समाधानका लागि केही उपाय पनि सुझाइएको छ, जसमा प्रतिवेदन कार्यान्वयन र मिटर ब्याजी पीडितका माग सम्बोधन गर्न राजनीतिक दलहरूको समेत प्रतिबद्धता आउनुपर्ने उल्लेख छ। यो सहित कार्यदलको प्रतिवेदनमा सरकारलाई सामाजिक विभेदलाई बढाउने र शोषणको संस्थागत विकास गर्ने मिटर ब्याज प्रणालीलाई अन्त्य गर्न सुझाव समेत थियो। तर कार्यदलले सरकार समक्ष पेश गरेको प्रतिवेदन भने हालसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। कार्यदलले पेश गरेको प्रतिवेदन देखाउने दाँत मात्र बनेको छ। लामो समयदेखि अन्याय खेप्न विवश पीडितहरूका पीडामा मलम लगाउन सरकार चुकेको छ। हामीले गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्मालाई मिटर ब्याज पीडितहरूले गत असारमा गृह मन्त्रालयबाट न्याय पाउने आशामा आन्दोलन फिर्ता लिए, असोजमा पनि त्यही आशामा फिर्ता लिए,
तर पनि न्यायको अनुमति गर्न सकेनन् र पुनः आन्दोलनमा उत्रिएका छन्। पीडितहरूलाई न्याय दिलाउँछौँ भन्ने गफ कहिलेसम्म लाउनुहुन्छ भनेर प्रश्न गरेका थियौँ। यसमा उनले कानुन निर्माणको प्रक्रियामा नै रहेकाले पीडितहरूले आजको आज नै न्याय पाउन नसकेको भन्दै अल्टाले जवाफ दिए। तपाईँहरूले जहिले पनि अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्छौँ भनेर भन्नुहुन्छ, गफ लाउनुहुन्छ, तर उहाँहरू सधैँ पीडामा पर्नुहुन्छ। गृह मन्त्रालयले कहिलेसम्म गफ लगाएको छ? अब यहाँले चासो राख्नुभएकोमा धन्यवाद छ यहाँ पत्रकार मित्रहरूलाई। र गफ गृह मन्त्रालय लगाएको छैन, पहिला यहाँले त कुरो बुझ्नु पर्ला। असोज 1 गते सम्झौता भयो, 5 बुदाको सम्झौता भएको छ, तपाईँहरू सबैलाई थाहा भएकै विषय हो। कार्यदल गठन भयो, 1 महिना कार्यदलले अध्ययन गर्यो, त्यसपछि के काम भयो भन्ने कुरो पनि हामीले बुझ्नु जरुरी छ क्या। आजको भोलि समस्याको समाधान हुँदैन, यसलाई समय लाग्छ। ती 5 बुदाहरूमध्ये बुदाको छलफल गर्न म तयार छु यहाँहरूसँग, हामीले के गर्यौँ भन्ने सन्दर्भमा। हिजो खाति थाहा थिएन, त्यो सम्झौतापछि 3351 उजुरी तर्त भएको छ, 3351 उजुरीमध्ये 346 उजुरी फसल भइसकेको छ, जिल्ला प्रशासन कार्यालय फसल भइसकेको अवस्था छ। 850 उजुरीहरू प्रहरी कार्यालयमा छलफलको लागि पठाइएको छ, दुवै पक्षलाई बोलाएर छलफल गर्नुपर्ने हुनसक्छ। समसिङ 700 उजुरी जति चाहिँ अदालतमा दर्ता भएका छन्, अदालतमा दर्ता भएको विषयलाई कानुनी व्यवस्था गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मैले उहाँहरूसँग छलफल गर्दा के जिल्लाको प्रमुख जिल्ला अधिकारीको सक्रियता अलिक कम छ भन्ने बुझेँ मैले। त्यो विषयमा हामी कुराकानी गर्छौँ, किन बिजनेस सक्रियतापूर्वक लाग्नु भएको थियो र यो विवरण आयो नि तपाईँको। अब बाँकी त्यो सम्झौता हेर्दाखेरि मोटामोटी तपाईँहरूलाई थाहा छ, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, दण्ड निर्धारण अन्त्य गर्नुपर्छ, कानुन बनाउनु पर्ने देखियो केही कुराहरू। अहिले वर्तमान कानुनले यो समस्या समाधान गर्नुपर्ने देखिएन, र कानुन बनाउने सन्दर्भमा पनि त्यो कार्यदलको प्रतिवेदनको आधारमा हामीले गृह मन्त्रालयबाट चाहिँ न्याय कानुन तथा सांसदीय मामिला मन्त्रालयमा पठाएका छौँ। पठाइसकेपछि हिजो म आफै कानुन मन्त्रालयको सचिव र सहसचिवहरूसँग छलफल गर्न गएको छु। कानुन बनाइसकेपछि कानुनले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। अब वर्तमान कानुनमा उल्लेख भएको तर कानुन नभएको विषय, जहाँसम्म स्थानीय प्रहरी प्रशासनको विषय छ, त्यो विषयमा केही काम भएका छन्, केही उजुरो आउन सकेको छैन, त्यसलाई स्थानीय तहले पहल गर्नुपर्ने हुन्छ। किनभने खालि प्रहरी प्रशासन मात्रै भन्न त सबै काम सकिने कुरो भएन नि, उसले गर्न सक्ने काममा कहाँ कमी रह्यो त हामी हेर्छौँ, उहाँको माग सुनेका छौँ। अब सबै कुरो सदियौँदेखिको समस्या एकै दिनका चटकाचट सम्भव हुने कुरो भएन। अब यहाँबाट थाहा छ कानुन बनाउनुको त समय लाग्छ नि अर्को। अब कानुन त संशोधन पढाउनेको क्रममा चाहिँ सम्भवतः आज पनि हामी मिटिङमा जान्छौँ, कानुन बनाउने विषय अगाडि बढिरहेको छ, प्रमुख जिल्ला अधिकारीले काम गरिराख्नु भएको छ। अब सम्पत्ति छानबिन भन्ने विषय पनि त बुदामा कार्यान्वयन परेको छ, त्यसको लागि कानुन हेर्नुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यहाँले भने जस्तै गफ मात्रै लगाएको त म किन यहाँ आउनुपर्छ, तपाईँहरूसँग सबै आएको छु, सुनेको छु, काम गरिरहेको छु। तर यहाँले भने जस्तै एउटा घरको काम तपाईँले आज भने भोलि गर्न सक्नुहुन्न, एउटा घरको काम राज्य चलाउने कुरो अन्तर निकास समन्वय गर्नुपर्ने विषय हुँदाखेरि यो बिचमा अलिकति ढिलो चाहिँ हुन गएको हो। अब कामै नगरेर बसेको चाहिँ छैन, राज्यले 11-12 दिनसम्म चाहिँ मार्च पास्ट गरेर पैदल यात्रामा हिँडेर काठमाडौँ आउनुपर्ने अवस्था, बाध्यात्मक अवस्था त्यो त राज्यले बनाएको हो नि त। अनि त्यो त अनुमति भएन नि, तपाईँले काम गरेको त देखिएन नि त, तपाईँले काम गर्नुभयो भन्नुभयो तर खै बाहिर फिल्डमा त देखिएन त त्यो तपाईँले भने जस्तो 900 काम भयो नि, 100 काम भयो, 100% भयो नि, मैले भने केही भएको छ समाधान, केही सङ्ख्या घट्नु भएको छ, धेरै दिन बस्नु नपर्ला, पहिला 47 दिन कुरा गर्नु तपाईँले त्यति दिन बस्नु पर्दैन। आज साथीहरूसँग छलफल गर्दाखेरि मैले जे कुराहरू प्रगति भएको छ उहाँलाई भनेको छु, छलफल गर्नु उहाँहरू म कहाँ आउनु भनेको थिएँ, गृह मन्त्रालयमा आउनु भनेको उहाँहरू तयार हुनु भएन, म यहीँ आएँ, मलाई पनि रहर छैन नि, बिहानै आउनु रहर मेरो रहरले गराएको मैले र राज्य काम पनि मैले गरेँ त, भनेपछि हामीलाई रहर छैन उहाँहरूले हुनु आउनु पर्दैन भनेको छौँ हामीले, किनभने हामीलाई जानकारी भएको छ तपाईँहरू आउनु पर्दैन, काम गरिरहेको छौँ, एकजना प्रतिनिधि साथीहरू आउनुहोस् बरू, हामीले गरेको काम सुन्नुहोस् भन्ने कुरो गरे हो हामीले। त्यस कारण यहाँले भने जस्तै मैले तथ्याङ्क पक्रेर त 346 उजुरी त समाधान भयो नि त राजा, त्यो कुरो बुझ्नु बुझ्ने हामीले 346 त समाधान घट्यो नि सङ्ख्या, अनि हामीले गरेको काम पनि लेख्ने गरौँ, बुझ्ने गरौँ, सुक्ने गर्नु पऱ्यो यहाँहरूले, कति गरे थोरै गरे होला हुनुपऱ्यो, सक्रियता कम भएको होला, चुनाव भयो यहाँलाई थाहा छ, हामी चुनावमा लाग्नु पऱ्यो, प्रमुख जिल्ला अधिकारी तपाईँ यता ठुल्ठुलो चुनाव भयो, वर्ष चुनावै वर्ष रह भन्नु भइसकेदेखि सुरु भएको अस्ति चुनाव भइरहेछ, यी सबै कुराहरूको पनि तपाईँले हेरिदिनुपर्छ। तपाईँ राज्यको नागरिक हो, राज्यको सुरक्षा हुनु, हाम्रा कानुनको प्रक्रिया हेर्नुपर्ने, यहाँले भने जस्तै केही पनि नगरिरहेको छ होइन, यो कुरो म के कुरो स्वीकार गर्छु भने आजको भोलि चट हुनु हेर्नुहोस्। त्यसै हामी अब सम्भवतः भोलि पर्सितिर म कानुन मन्त्रालय छलफल गरेर अहिलेको कुरो अगाडि ट्राफ गरेर अगाडि बढाउँछौँ। दलले पेस गरेको यो प्रतिवेदन थियो नि, त्यो अनुसारले त्यो प्रतिवेदन कार्यान्वयन कानुन त प्रमुख जिल्ला अधिकारीले गर्ने काम पठाइसकेका छौँ, हामीले काम गरिराख्नु भएको छ, अलिक सक्रियता कम भयो भन्नुभएको छ उहाँले, के जिल्लाको उदाहरण दिनुभयो मलाई, प्रमुख जिल्ला अधिकारीले जुन रूपमा बोलाएर छलफल गर्नुपर्छ त्यो भएको छैन भन्नुभएको छ, त्यो मैले अगाडि बढाउँछु। गृह मन्त्रालय र मातृत्व निकायको सन्दर्भमा मैले भन्नैपर्छ धेरै काम भएको छ, तर यो समस्या भनेको अन्तर निकायको धेरै निकायको संलग्नता चाहिने भएको हुनाले के हुन्छ, मैले तपाईँलाई भने 1-2 दिन मैले गर्ने मात्रै सबै काम सक्ने कुरो छैन, उहाँहरूको माग मैले सुने, के जिल्लाको प्रमुख जिल्ला अधिकारी सक्रियता कम भएको छ भन्नुभएको छ उहाँले, मैले त्यसमा प्रमुख जिल्ला अधिकारी आजै गरिहाल्छौँ, अनि यो कुरो चाहिँ श्रीमान सजुला र सम्मान्य प्रधानमन्त्रीलाई मैले जाहेर गर्छु, त्यो उहाँहरू नि एकचोटि भेट्न पाए हुँदो भन्ने इच्छा गर्नुभएको छ, भेटाउँछु। र अहिले पनि कुराकानी भइसकेपछि उहाँहरू जानुपर्छ, काम चाहिँ यहाँलाई भने अनुसार चाहिँ अहिले सबैलाई भन्नुपर्ने मेरो समय छैन,
हामीले सम्झौता गरेका कुराहरूमा कहाँ चुक्यो त उहाँसँग कुरा छ नि हामी त सङ्घर्षका साथीहरू पिटी साथीहरू हामीले सम्झौता पनि बोकेर आएको छु मैले अनि के गऱ्यौँ अहिलेसम्म प्रगति अब के गर्नुपर्छ भन्ने कुरामा लाग्छौँ र यहाँलाई मैले पनि निवेदन गर्छु आजको भोलि चोइट हुँदैन। दर्शकवृन्द, यो देशमा जनतालाई दुःख दिने, जनताको दुःख देख्न नसक्ने, समस्या समाधान गरिहाल्ने र जनताको दुःखमा आलटाल गर्ने सबै किसिमका शासकहरू आए गए। तर 21औं शताब्दीमा पनि सर्वसाधारण मिटर ब्याजले प्रताडित हुनु परेको अवस्था दर्दनाक छ। मिटर ब्याज पीडितहरूले न्याय पाउनुपर्छ, यसका लागि तत्काल राज्यले के गर्नुपर्छ, कस्तो कानुन निर्माण गर्नुपर्छ, आफ्नो लागि सत्तामा पुग्न कानुन तत्काल बनाउने नेताहरू मिटर ब्याज पीडितको समस्यामा गम्भीर छैनन् भन्ने देखाउँछ। आन्दोलनमा रहेका पीडितका बारेमा राज्य किन जिम्मेवार भएर सोच्न सकेन? अझै भनौँ, पीडितहरूले आन्दोलन चर्को बनाउँदा आफूहरूले समस्या समाधानमा काम गरिरहेको बताउने राज्य पीडितहरूका सन्दर्भमा किन गम्भीर हुन सकेको छैन? यस विषयमा थप रिपोर्ट सहित अन्य विकृति विसङ्गतिका भण्डाफोर गर्ने नै छौँ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।